श्रोतावृन्द नमस्कार, म श्वेता कार्यक्रम हाम्रो सभा लिएर उपस्थित भएको छु। श्रोतावृन्द, यति बेला कोरोना भाइरस अर्थात् COVID-19 को संक्रमणबाट विश्वमा अहिलेसम्म 47,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने करिब 2,00,000 व्यक्ति निको भएर घर फर्किएका छन्। नेपालमा भने हालसम्म 1,100 भन्दा बढीको परीक्षण गरिएकोमा 6 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये एकजना स्वस्थ भएर घर फर्किएका छन्। 5 जनाको उपचार अझै जारी छ। नेपालमा कोरोनाबाट कुनै पनि व्यक्तिको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयको दावी छ। विश्वका कैयौं देशले लकडाउन अर्थात घर बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह गरेको छ। हाम्रो देशमा पनि लकडाउनको अवस्था छ। हामी लकडाउनको 2रो सातामा घरमै बसिरहेका छौ। सर्वसाधारणले घरमै बसेर हुने काम गरिरहेका छन्। ज्यालादारी मजदूर र आर्थिक अवस्था कमजोर रहेकाहरूलाई राज्यले सहयोग गर्ने जनाउँदै आएको छ। स्थानीय तहहरूले आफ्नो क्षेत्रका सर्वसाधारणका लागि सहयोगी कार्यक्रमहरू ल्याएको छ। यसका लागि आफ्नो स्थानीय निकाय, गाउँपालिका, नगरपालिका लगायतमा सम्पर्क गर्नुहोला। तपाईँलाई अत्यावश्यक कामका लागि बाहिर निस्कनै पर्ने छ भने मुख छोपेर तथा अरू व्यक्तिसँग दूरी बनाएर निस्कनु पर्ने हुन्छ। अहिले खेतबारीमा दलहन तथा तेलहन बाली लगाउने मौसम रहेको छ। यस्तो अवस्थामा घरबाट खेतबारीमा जाने कि नजाने भन्ने विषयमा धेरैको जिज्ञासा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कृषकहरू आफ्नो काममा जान सक्ने बताएको छ, तर नाकमुख छोपेर र अन्य व्यक्तिसँग दूरी कायम गरी घरबाट निस्कनु पर्ने शर्त स्वास्थ्य मन्त्रालयको रहेको छ। तपाईँलाई कोरोना भाइरसको आशंका लागेमा वा अन्य केही जानकारी लिनु परेमा बिहान 8 बजेदेखि राति 8 बजेसम्म 11:15 सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी बिहान 6 बजेदेखि राति 10 बजेसम्म सम्पर्क गर्नका लागि 11:33 फोन गर्न सक्नुहुनेछ। श्रोतावृन्द, हाम्रो आजको कार्यक्रममा कोरोना भाइरस र भूकम्प पछिको पुननिर्माणका विषयमा चर्चा गर्नेछौं। कार्यक्रममा राष्ट्रिय पुननिर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठसँगको कुराकानी पनि सुन्नेछौं। श्रोतावृन्द, राष्ट्रिय पुननिर्माण प्राधिकरणले कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रणका लागि सुरक्षा सतर्कताका साथै सबै उपाय अवलम्बन गर्न सबैलाई अनुरोध गरिसकेको छ। निर्माण कार्यलाई विलम्ब हुने कुरा पनि प्राधिकरणले स्वीकार गरेको छ, तर केही कुरामा विलम्ब भए पनि ती विषयहरूमा प्राधिकरणले ध्यान दिएको जनाएको छ। प्राधिकरणको वेबसाइटमा बिहिबार सार्वजनिक भएको तथ्याङ्क अनुसार हालसम्म निम्न बमोजिमको कार्य भएको छ। निजी आवास अनुदान वितरणमा कुल सर्वेक्षण घरधुरी 10,36,568 रहेको छ भने लाभग्राही सूचीमा परेका कुल संख्या 8,27,255 रहेको छ। प्रबलीकरण सूचीमा परेका लाभग्राही संख्या 7,05,445 छ। अनुदान सम्झौता सम्पन्न भएको संख्या 7,81,176 रहेको छ भने पहिलो किस्ता वितरण 7,76,953 रहेको छ। यसै गरी दोस्रो किस्ता वितरण 6,41,994 रहेको छ भने तेस्रो किस्ता वितरण 5,50,532 भएको छ। निजी आवास पुननिर्माण तर्फ निर्माण सम्पन्न भएका घर 4,94,044 रहेको छ भने बन्दै गरेका घरहरूको संख्या 6,84,199 रहेको छ। दोस्रो किस्ता भुक्तानीका लागि निवेदन दिने लाभग्राहीको संख्या 6,48,899 रहेको छ भने दोस्रो किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राही संख्या 6,45,678 रहेको छ। तेस्रो किस्ता भुक्तानीका लागि निवेदन दिने लाभग्राहीको संख्या 5,65,075 रहेको छ। तेस्रो किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राही संख्या 5,61,643 रहेको छ। यसै गरी गुनासो व्यवस्थापनतर्फ दर्ता भएका कुल गुनासो 3,06,858 रहेको छ भने पुनरावलोकन गरिएका गुनासो 3,06,858 रहेको छ। फर्स्युर भएका गुनासो संख्या पनि त्यति नै रहेको छ। यता छुट सर्वेक्षण तथा पुनर्जाँच सर्वेक्षण पहिलो चरणमा 1,25,410 भएको छ भने छुट तथा पुनर्जाँच सर्वेक्षण फर्स्युर पहिलो चरणमा 1,22,000 भएको छ। छुट तथा पुनः जाँच सर्वेक्षण दोस्रो चरणमा 1,85,000 भएको छ। जनशक्ति विकासतर्फ डकर्मी, सिकर्मी, प्लम्बर आदिको तालिममा 70,127 जनाले सहभागिता जनाएको प्राधिकरणको तथ्याङ्क छ।
कार्यक्रममा कोरोनाको त्रासपछि पुनर्निर्माण प्राधिकरणले सबैलाई सचेत रहन आग्रह गरेको छ। प्राधिकरणका काम कारवाही ठप्प जस्तै छ, अब पुनर्निर्माण प्राधिकरणले के गर्नेछ? भूकम्प पीड़ितहरू थप पीड़ित भएका छन्, यस विषयमा प्राधिकरणले के गर्न सक्छ लगायतका प्रश्न हामीले प्राधिकरणलाई सोधेका छौं। प्रस्तुत छ पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठसँगको यो कुराकानी। अहिले अब समग्र विश्व कोरोनाको महामारीमा छ र योसँग सङ्घर्ष गरिरहेको छ र सोही क्रममा नेपालमा पनि कोरोनाबाट बच्नको लागि अथवा कोरोनाको संक्रमण रोक्नको लागि नेपाल सरकारले लकडाउनको व्यवस्था गर्यो र लकडाउन भइसकेपछि पुननिर्माणसँग सम्बन्धित कार्य पनि अवरुद्ध छ भनौँ, अर्थात् रोकिएको छ। यसलाई पुननिर्माण प्राधिकरणले कसरी लिएको छ, अर्थात् जो पुननिर्माणमा सहभागी हुनुहुन्थ्यो, जसको घर बन्दै थियो अर्थात् सरकारी संरचनाहरू बन्दै थियो, उहाँहरूको लागि समय थप हुन्छ, अर्थात् पुननिर्माण प्राधिकरण कसरी अगाडि बढ्छ डाक्टर साहब? अहिले समग्र स्थिति के छ भन्दाखेरि, अब हामीले यो चैतको मसान्तसम्ममा सबै समुदाय सकाएर अनि त्यसपछि चाहिँ नै मतलब कति हुनु रहेछ त्यस अनुसार चाहिँ समय सीमा प्रदेश अनुसारको कार्यक्रम निर्धारण गर्ने भन्ने किसिमको जुन सुझाइ थियो त्यही अनुसार योजना बनाएर अगाडि बढिरहेका थियौँ। अब यो अप्रत्याशित किसिमको नयाँ परिघटना आयो, अब यस अनुसार चाहिँ नै मतलब समायोजन यो समय सीमामा काममा समायोजन गर्नुपर्ने छ, अब स्वाभाविक नै देखियो। के हुन्छ अब तपाईँहरूको एउटा तयारी केही छ, सोच केही छ भन्न आँटेको आशय, जसको घर बन्दै छ ग्रामीण क्षेत्रमा बसेर भर्खर उहाँहरूको गुनासो सुनवाई भएको अवस्था अर्थात् बन्दै गरेको अवस्थाका व्यक्तिले अब के सोच्ने, कसरी अगाडि बढ्ने भनेको, समय थप होला के हुन्छ यसमा? यसमा जाने उचित किसिमको अब कति कहिलेसम्म यो स्थिति रहने त्यसको आकलन गरिएको छैन, होइन अब आकलन गर्न सक्ने पनि स्थिति बनेन। अब यो एक हप्तापछि सामने हुने हो अथवा एक महिनापछि सामने हुने हो, दुई महिनापछि सामने हुने हो, तर यसबाट पर्ने प्रभाव जुन पर्छ त्यो प्रभावलाई नेपाल सरकारबाट यो प्राधिकरणको भन्दा पनि अब हाम्रो पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिमा जान्छ यो कुरा, निर्देशक समितिले उचित निर्णय गर्छ नै भन्ने लाग्छ मलाई। किनभनेदेखि अब यो विश्वव्यापी जुन महामारी फैलिएको छ, अब यस अनुसारको हामीले दिएको समय सीमाको मतलब समय सीमाको कुरा त अब परिवर्तन हुने हो, त्यसमा चाहिँ कुनै शङ्का लाग्दैन मलाई। हजुर, भन्नाले यसमा अब यसको निर्णय त यही नै निर्णय हुन्छ, यतिखेर यो निर्णय हुन्छ भन्न त नसकिएला, तर तात्विक रूपमा यो जटिलताले निर्माण गरेको कुरालाई जो लाभदायीहरू हुनुहुन्छ उहाँहरूलाई सहज हुने निर्णय नेपाल सरकारले गर्छ, त्यो पक्का भन्यो, त्यसमा कुनै शङ्का देख्दिनँ मैले। अब यो निर्णय समितिले गर्ने निर्णय भएको हुनाले अहिले जहिले मतलब निर्णय नभइकन मैले भन्न मिल्ने स्थिति जाने परेन, होइन, तर जहिले मतलब जुन किसिमबाट यसको प्रभाव पर्यो, प्रभाव परिसकेपछि अब मतलब विभिन्न लाभदायीहरूले काम गर्न सक्ने स्थिति बनेन, काम गर्ने स्थिति नबनिसकेपछिको अब जुन किसिमको डिस्टर्ब भयो त्यो डिस्टर्बेन्सलाई चाहिँ नेपाल सरकारले जरुर पनि जाने मतलब सम्बोधन गर्छ। अब अर्को दृष्टिबाट हेर्दा जस्तै जसको अब अहिले हामी लकडाउनमा समग्र संसारभरि एउटा सूचना प्रभावित छ, तिमी घरभित्र बस भन्ने खालको सूचना प्रभावित छ, अनि र जसको घरै बनेको छैन ऊ घरमा बस्नलाई हुन त उसले एउटा टहरो बनाएको होला, सानो कटेज बनाएको होला, एउटा कुरा त्यो रह्यो। अर्को कुरा भनेको यो लकडाउनले अर्थात् यो कोरोनाको प्रकोपले गर्दा व्यक्तिको आय स्रोतमा पनि जटिलताहरू थपिन्छन्, झन् व्यक्तिको व्यवहार बढ्दो छ, अब त्यो घटनाक्रम देखाउँछ, अब यसलाई थप पुनर्विचार गर्नुपर्छ पर्दैन भन्न आँटेको आशय, राज्यले दिने एउटा अनुदान निश्चित रकमको कुरा त छँदैछ, यसलाई अलिक फरक ढङ्गले पुनर्विचार गर्नुपर्छ पर्दैन यहाँलाई के लाग्छ? त्यो त यसो छ, अब त्यो जाने समग्र किसिमको जाने मतलब यसको जुन प्याकेज छ, यो कोरोना यो कोभिड-19बाट जाने परेको जुन प्रभाव छ त्यसको लागि जाने राज्यले यसको जाने प्याकेजहरू विभिन्न किसिमको ब्याङ्कहरूको जाने मतलब ऋणको ब्याज दरहरू आदि इत्यादि छुट्टै किसिमबाट प्रयोग गरिरहेको छ, त्यसमा जाने त्यो र यो पुनर्निर्माण प्राधिकरणबाट निर्माण भएको जुन हाम्रो जाने अनुदानको कुरा छ यसमै जाने मतलब दुईवटा मिसाउने कुरो जाने हुँदैन, त्यो अलग अलग कुराहरू हुन् यिनीहरू, होइन, नेपाल सरकारले त्यो प्याकेज जाने छुट्टै किसिममा ल्याइरहेको छ, त्यो अलग किसिमबाट जान्छ, र यो हाम्रो चाहिँ यथावस्तै रहन्छ, यसमा जाने कुनै परिवर्तन हुने सम्भावना मैले देखाएको छैन। हजुर, अनि प्राधिकरणको जिल्ला तह अन्तर्गतका जस्तै अब मान्छेलाई सूचनाको खाँचो त रहन्छ, होइन, जस्तै असार यो मसान्तसम्म चैत मसान्तसम्म सक्नुपर्ने अथवा असार मसान्तसम्म यो हुनुपर्ने पहिलो दोस्रो किस्ता यसरी लिइसक्नुपर्ने भनेर प्राधिकरणले पहिला सूचना जारी गरिसकेको छ, लगभग लगभग त्यो सूचना प्रवाह सम्बन्धित जिल्ला अनुदान कार्यालयहरू मार्फत शिक्षा मार्फत अर्थात् विभिन्न ऊ मार्फत गइसकेको छ,
अब यसमा चाहिँ प्राधिकरणले तत्काल अब यो हामी पुनर्विचार नेपाल सरकारले पक्कै गर्छ भनेर व्यक्तिलाई आश्वस्त बनाउने सूचना सम्प्रेषणको आवश्यकता त देखिन्छ नि डाक्टर साहब। यसरी हुन्छ। अब जाने यो लकडाउनको स्थितिसम्मबाट तुरुन्तै जाने पछि हामी कार्यकारी समितिको बैठक बसिहाल्छौँ, यसको लागि पर्खेर बसिरहेका छौँ हामी कहिले जाने यो लकडाउनको स्थिति सकिन्छ, त्यो सकिसकेपछि अनि त्यहाँबाट कार्यकारी समितिको बैठक बस्छ, त्यसपछि यो लकडाउनको स्थिति सम्पन्न भइसकेपछि अब हाम्रो अर्को पनि कुरा छ के भनेदेखि प्राधिकरणको समय सीमा पनि अब सोधि नै गइराखेको अवस्था छ, अब यस सम्बन्धमा के गर्ने भन्ने कुरा निर्देश समितिले मतलब निर्णय गर्नुपर्ने भनेको स्थिति छ। अब यो कोरोना भाइरसको स्थितिलाई समेत मध्यनजर गरेर अब कुन किसिमको निर्णय गर्ने हो अब त्यो निर्देश समितिको बैठक पनि मतलब छिटै यो लकडाउनको तुरुन्तै पछाडि बस्ने जाने हामीले गरेका छौँ आग्रह गरेका छौँ। अब त्यसअनुसार भइसकेपछि यसमा के गर्ने अब यसको जाने मतलब पहिलाको स्थिति अनुसारको समय सीमा एक किसिमबाट थियो र अब परिवार यो परिवर्तन किसिमको हुन पर्ने समय सीमा अरू किसिमबाट गयो, त्यसले गर्दा दुइटै कुरालाई समायोजन गरेर के हुने भन्ने कुरा हामी तत्काल जाने मतलब हाम्रो सम्पूर्ण लागुहरूलाई हाम्रा सम्बन्धित निकायहरूलाई त्यसको मतलब यो सम्प्रेषण हामी गरिहाल्छौँ, सूचनाको सम्प्रेषण गरिहाल्छौँ। हजुर अलिकति विषयान्तर गरौँ, जस्तै पछिल्लो समय गुनासो सुनवाईको लगभग 2 लाख बराबरको गुनासोहरू पुनर्निर्माण प्राधिकरणमा गएको छ होइन प्रभावित जिल्लाबाट, र पुनर्निर्माण प्राधिकरणको एउटा प्रेडिक्सन भनौँ अनुमान के थियो भने 20-25 हजार जति गुनासोहरू आउँछ भन्ने खालको अनुमान थियो, तर गुनासो करिब 2 लाख जति देखियो। र यसैमा अर्को पनि पक्ष के देखिन्छ भने जुन जिल्लामा जनसङ्ख्या कम भएको छ तथ्याङ्कगत रूपमा हिमाली र पहाडी जिल्लाहरूमा त्यहाँ चाहिँ भएको जनसङ्ख्याभन्दा बढी नै लाभगाईहरू गएको अवस्था पनि हामीले देखेका छौँ होइन, तथापि तर पर्नै पर्ने मान्छे छुटेको स्थिति हामीले विभिन्न एज सञ्चारकर्मी जाँदा देखेका छौँ, जसको घरै छैन जसको दुइटै घर भत्किएको छ, अब यस्तो विषयमा चाहिँ फरक ढङ्गले सम्बोधन गर्नुपर्ने स्थिति पनि देखिन्छ। नपाउनेले पाएको एउटा कुरा होला अर्थात् त्यो ढङ्गले गएको होला, तर पाउनुपर्ने मान्छेहरूले पनि नपाएको स्थिति पनि हामीले देखेका छौँ। अब यसलाई कसरी सम्बोधन गर्छ डाक्टर साहब? हुन त पुनरावेदन समितिमा जाउँ भन्ने कुरा त एउटा रहला, यसलाई एउटा प्याकेजमा एउटा हल त निकाल्नुपर्ने हुन्छ, के गर्छ प्राधिकरणले? होइन, यो प्राधिकरण यसमा त स्पष्ट नै छ, अब यसमा चाहिँ हामी अरू थप बिल लिएर बस्ने कुरा चाहिँ दिइरहँदैन होइन, प्राधिकरणले थप जाने मतलब गुनासोहरू लिएर यसलाई सम्बोधन गर्ने स्थिति जाने मतलब छैन हुँदैन, त्यो अबको कुरा गरी अबको निकास भनेको पुनर्निर्माण प्राधिकरणले अब यो जुन हाम्रो जुन समिति छ पुनरावेदन समिति छ पुनरावेदन समितिबाटै त्यसको सम्बोधन गर्ने हो। तर प्राधिकरण हामी के गरिरहेका छौँ भन्दाखेरिमा यो पुनरावेदन समितिलाई आवश्यक पर्ने सहयोग के जान चाहिन्छ, उहाँहरूलाई कुन किसिमको सुविधा भयो भने अलिक सम्बन्ध छिटो छरिटो किसिमबाट यो सम्बोधन गर्न सक्नुहुन्छ, त्यो जाने सम्पूर्ण सुविधाहरू हामी उपलब्ध गराउने भन्ने किसिमबाट हामी दिइरहेका छौँ। उहाँहरूलाई परेको जाने असिलोहरू यो सबै हामी प्राविधिक किसिमको जाने सबै हामीले मतलब पुर्याइदिने भन्ने किसिमको गरिरहेका छौँ। तर अब यसको सम्बोधन अन्तर्गत यो पुनरावेदन समितिबाटै हुनुपर्छ, त्यही नै हाम्रो गरी पोजिसन हो, त्यसअनुसार लिएर आइहाल्छ। पुनरावेदन समितिलाई अर्को ढङ्गले हेर्दाखेरि अलि ओभरलोड बढी मुद्दाहरू आएका छन् होइन, संयन्त्र कम छ, त्यसलाई अलिकति विकेन्द्रित गर्ने खालको सोच बनाउन सक्छ प्राधिकरणले? विकेन्द्रित अब यो ऐनअनुसार विकेन्द्रित प्राधिकरणले बनाउने कुरो भएन, यो ऐन व्यवस्थित भएको मतलब यो पुनरावेदन समिति हो, यसमा प्राधिकरण यो यता के हो भनेदेखि प्राधिकरणले गरेको निर्णयहरू लाई पुनरावेदन गरेर मतलब त्यसलाई पुनर्विचार गर्ने यसको बारेमा निर्णय गर्ने समिति हो, त्यसले गर्दाखेरि त्यसलाई हामीले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने होइन कि, त्यो त अब हाम्रो सम्मानित हाम्रो जुन छ यो पार्लियामेन्ट छ, पार्लियामेन्ट संसदले पारित गरेको ऐन हो, त्यो ऐनअनुसार गर्नुभएको पुनरावेदन समिति हो, त्यस कारण त्यसलाई विकेन्द्रित गर्ने के गर्ने त्यो पुनर्निर्माण प्राधिकरणको जाने विषयवस्तु छैन, त्यो त्यसलाई ऐन संशोधन नै गर्नुपर्ने हुन्छ। तर त्यसलाई के भन्दाखेरि सरलीकृत गर्ने अन्तर्गत निर्णय त पुनरावेदन यो समितिले नै गर्नुपर्छ नै, त्यसमा अब अहिले ऐन संशोधन हुने स्थिति मैले देखाएको छैन, त्यो अनुसार नै गर्नुपर्छ। तर त्यसले निर्णय गर्दाखेरिमा कुन किसिमबाट सहज बनाउन सकिन्छ त्यो जाने सहज बनाउन उहाँहरूले गरेको अनुरोध अनुसार प्राधिकरणले गर्ने सहयोग रहन्छ, हामीले सम्पूर्ण जाने किसिमबाट हामीले उहाँहरूलाई सहयोग गर्छौँ, र त्यो सहयोग गरिसकेपछि उहाँहरूले छिटो छरिटो किसिमबाट जाने मतलब जनताको न्याय दिलाउने काम उहाँहरूले गर्नुहुन्छ, त्यो हामी कुरो विश्वास छौँ।
डाक्टर साहब तपाईँले भन्न त भन्नुभयो प्राधिकरणले पुनरावेदनको प्रक्रियालाई सहज बनाउन सोध्छ अथवा काम गर्छ भनेर भन्नुभयो, तर यो दुईवटा कुराहरू जस्तै पुननिर्माण प्राधिकरणमा पुगेका यो न्यायिक जुन पुनरावेदन समिति छ त्यहाँ पुगेका कतिपय चाहिँ मुद्दाहरू प्रक्रियागत त्रुटि भनेको कागजातदेखि विभिन्न त्रुटिले गर्दा डम्प हुने अवस्था एकातिर छ, अर्कोतिर पुनरावेदन प्रक्रियाको विषयमा आम समुदाय मात्र होइन कतिपय अवस्थामा जनप्रतिनिधिहरू पनि सुसूचित हुनुहुन्न, जस्तै नेपाली कागजमा लेख्नुपर्ने जुन एउटा जुन हाम्रो न्यायिक परम्परा छ प्रक्रिया छ अदालतको लगभग त्यही प्रक्रियालाई अनुसरण गर्नुपर्दा चाहिँ त्यो पीडितहरूले खर्च हुन सक्ने अर्थात् चाहिँ तपाईँको कानुनी व्यक्तिहरूसँगै परामर्श गर्नुपर्ने उहाँहरूको सहयोग लिनुपर्ने एकातिर आफ्नै पीडित छ यो खालको जटिलता छ, तपाईँले अहिले सहज बनाउँछ भनिरहँदा सहज सरलीकृत चाहिँ कस्तो बनाउँदा उपयुक्त हुन्छ यहाँको यहाँ के भन्नुहुन्छ? हामी त्यसको वर्कआउट गरिरहेका छौँ, अब एक किसिमको वर्कआउटको सम्पन्न पनि भइसकेको छ, हामी हरेक जिल्लामा यो कुन किसिमबाट गर्न सक्ने गर्ने वा त्यो पीडितलाई जाने काठमाडौँमा सिंहदरबारभित्र आउनु नपर्ने स्थिति जाने हरेक जिल्लामा जाने त्यो सबै गर्ने हामीले बनाएका छौँ, र त्यसमा जाने मतलब कुन किसिमबाट सहयोग हुन सक्छ मतलब अब यसलाई सुसूचित गर्ने कुराहरूमा अनि त्यस्तै गरेर जाने मतलब उहाँहरूलाई कुन किसिमबाट सहयोग गर्ने कुराहरूमा हामीले के सोच बनाइरहेका छौँ भनेदेखि पुनरावेदन समितिको एकजना सदस्य कमसेकम एकजना सदस्य जाने मतलब सम्बन्धित जिल्लाहरूमै जाने र त्यहीँबाट जाने के समस्याहरू छन् त्यहाँ जाने केही मतलब त्यो निवेदन दिनलाई रित नपुगेको कुराहरू कुनै छन् अथवा अन्य कुराहरू छन् भनेदेखि त्यही जाने जिल्लामा गएर हाम्रो जाने जिमाली छ त्यहाँ त्यो जिमालीमा गएर अन्त त्यसपछि त्यहाँ नपुगेको कुराहरू उहाँहरू त्यहीँ भन्नुहुन्छ अनि त्यो सम्पूर्ण जाने कुराहरू व्यवहार मिलिसकेपछि मात्रै माथि लिएर आउने र तल मतलब रित नपुगिकन निवेदन अहिले जुन किसिममा आइरहेको छ त्यसरी माथि नलिएर आउने त्यो किसिमबाट हामीले गइरहेका छौँ। अब उहाँहरू पनि जाने यो लगभग जाने मतलब सिकेपछि जिल्ला जिल्लामा जाने कार्यक्रम हामी बनाउँछौँ, उहाँहरूले बनाउनुहुन्छ र त्यो बनाइसकेपछि अनि त्यसपछि हामीले सहजीकरण गर्ने कुराहरू हामीले गर्छौँ र त्यसपछि उहाँहरूले जाने त्यसलाई छिटो निराकरण गर्ने स्थिति बन्छ भन्ने लाग्छ मलाई। हजुर डाक्टर, जस्तै पुननिर्माणको पक्षमा हेर्दा विद्यालय पुननिर्माणमा राष्ट्रिय पुननिर्माण प्राधिकरणले अर्थात् समग्र देशले एउटा गर्व गर्ने खालको स्थिति निर्माण भएको देखिन्छ, तथा विभिन्न कारणले कतिपय विद्यालयहरू बन्ने क्रम छ, सुरु गर्नुपर्ने क्रमहरू पनि बाँकी छ, तर त्योभन्दा बाहेकका अन्य पुननिर्माणहरू निजी आवासको स्वास्थ्य यी अन्य पुननिर्माणहरूमा यति धेरै कन्फ्युजन आउने यति धेरै समस्याहरू देखिने स्थिति चाहिँ किन निर्माण भएको होला विशेष गरी निजी आवासमा? तपाईँले के अनुभूत गर्नुभएको छ यसमा? यसो छ, अब अरूमा जाने समस्याहरू छैन, जस्तो अब निजी आवासमा पनि अब समस्या रहेको जाने होइन, अब कता कता सम्भव कता कता कुनै लागु आए छुटेर मतलब त्यो समस्या हो, नभएदेखि अब अहिले केसको विस्तार लिने नै सबै वर्ष लागिसकेको अवस्था छ, त्यो सुविस्तार गरेर प्रमाणीकरण 83% पुगिसकेको छ, त्यस कारण यो अब सकिँदै सकियो यो किनभनेदेखि जुन ब्रोडर पिक्चर छ नि ठुलो जाने चित्र त्यो जाने मतलब सकियो, अब त्यसमा कतै कहीँ जाने अहिले हामीले गरेको कुराहरू के भनेदेखि अब एकदम थोरै मात्रामा एकदम नगण्य मात्रामा जुन समस्याहरू छन् तिनीहरूलाई पनि किनेर राख्ने भन्ने किसिमको मात्रै कुरा हो, त्यस कारण निजी आवासमा जाने समस्यालाई गएको कि छैन। अब त्यसै गरेर मतलब अन्य यो जस्तो शिक्षातर्फ पनि अगाडि बढिरहेको छ र अरू अन्य जस्तो अब सुरक्षा निकायका मतलब भवनहरू 90% 80-90% बनिसकेको अवस्था छ, त्यसै सरकारी निकायका जाने जुन भवनहरू छन् तिनीहरूको सम्पन्न हुने स्थितिमा छ, त्यस कारण अरूमा पनि समस्याको स्थिति छैन। समस्या अलिक भनेदेखि यो पुरातात्विक जाने मतलब मोनुमेन्ट्सहरू छन् स्मारकहरू छन् तिनीहरूमा अलिकति ढिलो भएको हो, त्यो जाने सहयोग पनि छ किनभन्दाखेरिमा पुरातात्विक महत्त्वका जाने जुन स्मारकहरू छन् तिनीहरूमा समय जुन लाग्छ त्यो त्यसमा विभिन्न किसिमका कन्सेप्टहरू छन् सोचहरू हुन्छन् कुन किसिममा बनाउने भन्ने किसिमका, त्यसले गर्दा यो पुरातात्विकमा केही समय लागिरहेको छ र केही मात्रामा यो जाने मतलब निजी आवासमा देखिएको मात्रै कुरा हो, नभएदेखि अब पुरा यो पुननिर्माणको हिसाबमा त एक किसिमबाट हाम्रो जाने छिनो पाठो भइसकेको अवस्था हो, अब यसमा कुनै त्यस्तो किसिमको ठुलो किसिमको दुविधाको स्थिति जाने छैन र बाँकी जुन रहन्छ त्यसलाई पनि हामीले जाने यसलाई एउटा मिनिङफुल कन्क्लुजन हाम्रो डिस्कसनमा पुऱ्याउँछौँ, त्यो पुऱ्याइसकेपछि त्यो समस्या हामी सम्पन्न गर्छौँ। हजुर डाक्टर साहब, अब अन्त्यमा भन्नाले पुननिर्माण प्रक्रिया तथ्याङ्कगत रूपमा हेर्दा पनि उत्तराद उन्मुख भएको छ, समय सीमा पनि पेचिलो छ, यही बिचमा हामीले विश्व महामारीको जटिलता झेल्यौँ, अब स्वाभाविक रूपमा वैश्विक महामारीको जटिलताबाट नेपाल पनि प्रताडित छ र त्यो अनुसारको अभ्यास तयारी राज्यले गर्नुपर्ने गरेको छ, तर
यो यो समग्र परिदृश्य एकातिर छ भने अर्को चाहिँ पुननिर्माण प्राधिकरणले चालेका अगाडि बढाएका कुराहरूलाई कार्यान्वयन एउटा निष्कर्षमा पुर्याउनु पर्ने कुरा पनि छँदैछ। सबै कुरा गरेर हेर्दाखेरि भन्न आँटेको आशय यस्तो बृहत्तर पुननिर्माण जसले 80 लाख जनसङ्ख्यालाई भूकम्पले प्रभावित पारेको पुननिर्माणका लागि हामीले कसरी अभ्यासहरू गऱ्यौँ, त्यसका सिकाइहरू के रहे र वास्तवमा यसलाई कसरी लाँदाखेरि समस्याहरू पर्दा रहेनछन्? तपाईँ कार्यकारी समिति सदस्य भएको नाताले यसको चाहिँ अनुभव कस्तो रह्यो डाक्टर साहब, सिकाइ कस्तो रह्यो? यसको सिकाइको चाहिँ अब यसमा धेरै सिकाइहरू छन् अब तर समराइज अब छोटो किसिमबाट गर्दाखेरिमा अब यो जुन किसिमबाट अहिले हामीले केन्द्र एउटा सङ्घीय सरकार मार्फत हामीले चाहिँ मतलब पुनर्निर्माण गऱ्यौँ, अबको पुनर्निर्माण स्थानीय सरकारहरूको जिम्मामा उहाँहरूको जाने यो घरको रजिस्ट्रेसनदेखि नै उहाँहरूकै जिम्मामा जाने दिनुपर्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि अब त्यो प्रक्रियाको थाल्ने गर्नुपर्छ, किनभनेदेखि अब स्थानीय सरकारलाई गाउँपालिका अथवा नगरपालिका दुईटै किसिमका जाने मतलब जुन हाम्रा स्थानीय सरकारहरू छन् तिनीहरूलाई नै यो निजी आवासको सम्पूर्ण जाने मतलब अधिकार त्यो उचित किसिमको पुनर्निर्माण गर्नुपर्छ अथवा निर्माण गर्नुपर्छ भन्ने जाने अधिकार सबै उहाँहरूलाई पनि दिएको छ। त्यस कारण सुरुको रजिस्ट्रेसनदेखि नै अथवा अहिले जाने मतलब विभिन्न किसिमको यो जोखिममा बसेका घरहरूलाई पनि तिनीहरूलाई जाने मतलब सुरक्षित ठाउँमा लिएर आउने र जाने घर बनाउनु दिँदाखेरि पनि एउटा विशेष किसिमको यो डिजाइनलाई मात्र दिने यस किसिमको जाने मतलब प्रक्रियाहरू स्थानीय तहमा हामी सुरु गर्नुपर्छ र कुनैमा यस्तो किसिमको मतलब यो प्राकृतिक विपत्ति आइलाग्यो भनेदेखि प्राकृतिक विपत्ति आइलागेको घरहरूलाई तुरुन्तै जाने मतलब डेटाबेसमा हेरेर अनि त्यहीँबाट निराकरण गर्ने किसिमको जाने प्रक्रिया एउटा सुरुवात गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो सिकाइ जाने त्यो हो। त्यस कारण यस सम्बन्धमा अब स्थानीय सरकारहरूले तुरुन्तै मतलब ध्यान दिनुपर्ने जाने जरुरी छ। मुख्य कुरा त्यो छ। त्यसभन्दा पछि जाने मतलब अरू कुराहरू जस्तो अब निर्माण सामग्री यो जाने जुन हामीले गर्नुपर्ने अब अहिले यो 32 जिल्लामा प्रभावित भयो, 32 जिल्लामा केही मात्रामा प्रविधि पुगिसकेका छ। योभन्दा बाहेक चाहिँ अन्य 45 जिल्लामा पनि हामीले प्रविधि लिएर जानुपर्ने स्थिति छ। यसमा जाने मतलब छिटोभन्दा छिटो यस किसिमको मतलब अर्को अरू जिल्लामा प्रविधि लिएर जाने कामहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा जाने यो सचेतना फैलाउने काम अनि त्यसमा जाने टेक्नोलोजीहरू जाने स्थानीय सरकारहरूमा दिने काम यो गर्नुपर्नेछ। र त्यसो महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो रेट्रोफिटिङ जुन किसिमबाट हामीले अगाडि प्रबलीकरण भनौँ प्रबलीकरण जुन किसिमबाट हामीले अगाडि बढाउन चाह्यौँ त्यस अनुसार अगाडि बढ्न सकेन। अहिले विभिन्न कारणहरू थिए, त्यसमा प्राविधिक कारणहरू थिए, जनसुतमा कारणहरू थिए, विभिन्न कारण थिए। अब यो प्रबलीकरणलाई अरू अन्य 45 जिल्लामा पनि लिएर जाने र यो 32 जिल्लामा पनि प्रबलीकरण जुन किसिमबाट अगाडि बढ्न सकेको छैन यसमा पनि अगाडि बढाउने यो तिनवटा पोइन्टहरू निजी आवासको जाने मामलामा लागू हुन्छन् र यसभन्दा अरू पनि विभिन्न किसिमका टेक्नोलोजीका कुराहरू छन्, अरू जाने प्रशासनिक किसिमकाहरू छन्, तिनीहरू तपसिलको कुराहरू भए पनि यो तिनवटा जाने कुराहरू मूलभूत रूपमा अगाडि बढाउनु पर्छ भन्ने जाने मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठ। श्रोतावृन्द, आजको हाम्रो सवालको समय यही सकिएको छ। अर्को साता पनि यसै समयमा हाम्रो सवाल दिएर उपस्थित हुने नै छु। कार्यक्रमको बारेमा तथा पुननिर्माण प्रक्रियासँग सम्बन्धित नीतिगत विषयमा तपाईँको कुनै सल्लाह, सुझाव अथवा जिज्ञासा छ भने हामीलाई fnbnepal.org.np इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 01620019 र 01478295 फोन गर्न सक्नुहुनेछ। श्रोतावृन्द, कार्यक्रम हाम्रो सवाल हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 MHz, 101.8 MHz पोखरा, नेपालगंज र धनगढ़ीमा सुन्न सकिन्छ। त्यसै गरी सोही समयमा नै सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 MHz, गोर्खाको चोइस एफएम 90.4 MHz, दोलखाको रेडियो सैलुङ 92.7 MHz, मकवानपुरको रेडियो शक्ति 103.4 MHz तथा मकवानपुरकै रेडियो पालुङ 107.2 MHz, सिन्धुलीको रेडियो महाभारत 90.8 MHz, नुवाकोटको नुवाकोट एफएम 106.8 MHz एकै समयमा प्रसारण हुने गर्दछ भने शनिबार बिहान 8:00 बजेदेखि 8:30 बजेसम्म रेडियो धादिङ 106 MHz पनि प्रसारण हुने गर्दछ।